सर्वप्रथम प्रभुलाई धन्यवाद सबैजनालाई जय मसीह प्रभुको नाममा म आज तपाईहरुको बीचमा परमेश्वरलाई कसरी प्रसन्न पार्न सकिन्छ अथवा परमेश्वरलाई खुशी पार्ने तरिकामा सम्बन्धीको वचनमा तपाईहरुलाई लिएर आएको छु। प्रभुलाई स्तुति होस्। आउनुस् म ढिला नगरीकन प्रभुको वचन पढ्नु भन्दा पहिला प्रभुको वचन प्रसार गर्नु भन्दा पहिला म सानो प्रार्थना गर्नेछु। पवित्र अनि महान दयालु परमेश्वर बाबा म तपाईलाई धन्यवाद दिदछु यस समयमा यो मौका यो घडी अवसरमा तपाई परमेश्वरले यो वचन बोल्ने मलाई अवसर मौका दिनुभएको लागि धन्यवाद दिदछु। साँच्चै प्रभु आजको वचन बोल्ने म होइन तपाईँ परमेश्वर हुनुहोस्। प्रभु यो वचन सुन्ने हरेकलाई प्रभु तपाईँ परमेश्वरले आशिष दिनुहोस्। तपाईँ परमेश्वरले शान्ति र आनन्दले भन्नुहोस् हो हालेलुया रेखे त्याला बसे खियान्दुर बसे क्रेमे रोदुल बाबा मा सन्दर बाबा बाबा बाबा। पवित्र आत्मा यो वचनको प्रकाश मेरो ज्ञानमा होइन मेरो बुद्धिमा होइन यो चाहिँ स्वर्गबाट आएको छ। तपाईँ यीशु ख्रीष्टको नाममा हो राबा सिकी अन्दुरु लो राबा सेक्रेदे रिखा ताला बसन्दा। पवित्र आत्मा तपाईँको अनुग्रह होस् यीशु ख्रीष्टको नाममा आमेन। प्रभुलाई स्तुति होस्। प्रियहरू मलाई चाहिँ धेरै दिनदेखि वचन बोल्ने एउटा अर्थ हुँदै थियो अनि आज हामी विश्वासी भएका छौँ हामी चर्च जान्छौँ प्रार्थना गर्छौँ आराधना गर्छौँ र पनि हामीले चाहिँ प्रभुलाई खुसी पार्न सकिरहेका हुँदैनौँ कतिपय समयमा। तर म तपाईँलाई एउटा कुरो याद दिलाउन चाहन्छु आज म तपाईँलाई परमेश्वरले चाहिँ हामीले कसरी खुसी पार्न सक्छौँ अथवा परमेश्वर चाहिँ कसरी हाम्रो जीवनदेखि चाहिँ खुसी हुनुहुन्छ भन्ने कुरा सन्दर्भमा वचन मलाई गइरहेको छु। आउनुहोस् म तपाईँलाई ढिला नगरीकन म वचन पाठन गर्नेछु अनि पहिलो थेसलोनिकीको पुस्तक पाँच अध्यायको पहिलो थेसलोनिकी पाँच अध्यायको सोह्र पददेखि म यहाँ बाइस पदसम्म चाहिँ तपाईँहरूको पढ्नेछु। यो चाहिँ लेखेको छ सधैँ आनन्दित रहो निरन्तर प्रार्थना गरिरहो सबै परिस्थितिमा धन्यवाद दियो किनकि ख्रीष्ट यसुमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो। पवित्र आत्मालाई ननिभाओ अगमबारीले तुच्छ नठान सबै कुराको जाँच गर जुन कुरा असल छ त्यसैमा दृढ रहो सबै किसिमका खराबीबाट अलग बस शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीलाई चोखा तुल्याउन् र तिमीहरूका समस्त आत्मा प्राण शरीर हाम्रा प्रभु येशु ख्रीष्टको आगमनमा निष्कलङ्क रहुन्। प्रभुलाई स्तुति होस् अनि परमेश्वरलाई महिमा होस् अनि यो वचन चाहिँ पावलले परमेश्वरद्वारा पाएको प्रकाशद्वारा परमेश्वरद्वारा पाएको प्रकाशद्वारा चाहिँ थेसलोनिकीको मण्डलीको लागि थेसलोनिकीको चर्चको मानिसहरूको लागि चाहिँ पावलद्वारा परमेश्वरले बोल्नु भएको चाहिँ यो सन्देश हो यो वचन हो। प्रिय म तपाईँलाई याद दिलाउन चाहन्छु यो वचन किन बोलियो कसको लागि यो बोलियो भन्दाखेरि चाहिँ त्यो शताब्दी पावलको शताब्दीको मण्डलीमा पनि चाहिँ यस्ता विभिन्न किसिमका कुराहरू विश्वासीहरूमा पाइन्थ्यो जसका कारण चाहिँ परमेश्वरले चाहिँ यो वचन चाहिँ पावलद्वारा बोल्नुभयो अनि यहाँनिर चाहिँ के छ भन्दाखेरि चाहिँ पावलद्वारा परमेश्वर बोलेको कुरा चाहिँ त्यहाँ बेला त्यो बेला चाहिँ विश्वासीहरू चाहिँ मन पर्दा खुसी हुने मन नपर्दा चाहिँ दुखी हुने अनि आत्तिने कुराहरू विभिन्न किसिमका कुराहरू विश्वासीहरूको जीवनमा थियो र त्यो कुरा परमेश्वरले थाहा पाएर चाहिँ पावलद्वारा यहाँ वचन बोल्नुभयो अनि यहाँनिर बोलेको पहिलो कुरा चाहिँ परमेश्वरले बोलेको कुरा के छ भन्दाखेरि चाहिँ पावलले भन्दछन् थेसलोनिकीको मानिसहरूलाई त्यहाँका मण्डलीका विश्वासीहरूलाई भन्दैछन् सधैँ आनन्दित रह। एकदमै महत्त्वपूर्ण कुरा छ सधैँ आनन्दित रह। प्रिय तपाईँहरू मेरो लागि एउटा कठिनाइको कुरा छ अहिलेको मण्डलीको लागि पनि एउटा कठिनाइको कुरा छ। मान्छे सधैँ आनन्दित हुन सक्दैन मान्छेलाई एकदम सधैँ खुसी रहन मान्छेलाई एकदमै गाह्रो छ र पनि यहाँनिर प्रभुको वचनले हामीलाई भन्दै हुनुहुन्छ कि सधैँ आनन्दित रह है त सधैँ आनन्दित रह। तपाईँलाई म याद दिलाउन चाहन्छु तपाईँ र म चाहिँ सधैँ खुसी भएको सधैँ आनन्दित रहेको सधैँ परमेश्वरको महिमा गरेको सधैँ परमेश्वरको प्रशंसा गरेको चाहिँ परमेश्वर चाहनुहुन्छ। तर आज कति मानिसहरू चाहिँ सधैँ खुसी भएको मैले देखेको छैन। आज कति मानिस सधैँ खुसी हुन सक्दैन यहाँ देख्न पनि एकदम कठिन छ। तर प्रभुको वचनले भन्दछ तपाईँ र म चाहिँ सधैँ खुसी रहोस् सधैँ आनन्दित रहेको परमेश्वर चाहनुहुन्छ त्यो कुरा चाहिँ परमेश्वरले भनिरहनु भएको छ। म तपाईँलाई याद दिलाउन चाहन्छु यदि तपाईँ परमेश्वरलाई खुसी तुल्याउनुहुन्छ भने तपाईँ नम्बर एक चाहिँ तपाईँ खुसी हुन सक्नुपर्छ। त्यो खुसी कसरी हुन्छ भन्दाखेरि तपाईँ जब निरन्तर रूपमा प्रार्थना गर्नुहुन्छ या निरन्तर प्रार्थना भन्छ निरन्तर रूपमा प्रार्थना गर्नुहुन्छ अनि रेगुलर रूपमा प्रार्थना गरेर प्रभुको नजिक जानुहुन्छ प्रभुको उपस्थितिमा जानुहुन्छ भने चाहिँ तपाईँले चाहिँ परमेश्वरले स्वर्गबाट त्यो किसिमको शान्ति त्यो किसिमको आनन्द सधैँ खुसी रहने
सबै खुसी रहने कुराहरू चाहिँ प्रभुले हालिदिनुहुन्छ, त्यो किसिमको आत्मा चाहिँ परमेश्वरले हालिदिनुहुन्छ। तर विश्वासी खुसी रहन नसक्नुको कारण के भन्दा प्रिय, म तपाईँलाई त्यो याद गराउन चाहन्छु, विश्वासी मानिसहरूले खुसी नरहन सक्नुको कारण चाहिँ आज कति विश्वासीले कति मानिसहरूले चाहिँ सधैँ प्रार्थना गरेको छैन, मन पर्दा प्रार्थना गरेको छ, मन नपर्दा प्रार्थना गरेको छैन। तर म तपाईँलाई याद दिलाउन चाहन्छु, यदि तपाईँ खुसी रहन चाहनुहुन्छ अथवा परमेश्वरलाई पनि प्रसन्न पार्न चाहनुहुन्छ भने नम्बर एक चाहिँ निरन्तर प्रार्थना गरिरहनुहोस्। जब तपाईँ निरन्तर प्रार्थना गर्नुहुन्छ नि, निरन्तर प्रार्थना गर्दाखेरि चाहिँ तपाईँको आत्मिक जीवन चाहिँ परमेश्वरमा अगाडि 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 बढ्दै जान्छ। उदाहरणको लागि म तपाईँलाई इक्जाम्पलको लागि, जसै एउटा स्टुडेन्ट एउटा विद्यार्थी अनि स्कुलमा विद्यालयमा चाहिँ निरन्तरमा जान्छ, निरन्तरमा आफ्नो गृह कार्यहरू पनि गर्दछ भने ऊ चाहिँ उसको अन्तिम एक्जाम पछि उसको रिजल्ट चाहिँ एकदमै राम्रो आउँदछ। एउटा जो रिजल्ट आउँदछ नि तपाईँलाई छुट्टै किसिमको एउटा आनन्द आउँदछ। तर त्यही विद्यार्थी नियमित रूपमा नगइकन महिनामा एकचोटि दुईचोटि मात्र विद्यालय जाँदछ भने त्यो विद्यार्थी पास हुन सक्दैन। हो, आत्मिक जीवनमा पनि परमेश्वरमा पनि तपाईँ र म पनि निरन्तर प्रार्थना नगरिकन हामी राम्रो तरिकाले हाम्रो जीवनमा त्यो किसिमको स्वर्गबाट आउने आनन्द र शान्ति आउन सक्दैन। तपाईँ र मेरो जीवनमा त्यो किसिमको शान्ति र आनन्द आउनको लागि तपाईँ र मैले चाहिँ निरन्तर प्रार्थना गर्नुपर्छ। हालेलुया, प्रभुलाई स्तुति होस्। म तपाईँलाई बयान दिलाउन जान्छु, त्यही भएर तपाईँ यदि कोही प्रार्थना गर्नुहुन्न भने आजदेखि प्रार्थना गर्नुहोस्। यदि तपाईँले कहिलेदेखि प्रार्थना गर्ने बानी छैन भने परमेश्वरलाई भन्नुहोस्, प्रभु म प्रार्थना गर्न चाहन्छु, मलाई प्रार्थना गर्नको लागि शक्ति र सामर्थ्य दिनुहोस् भन्नुहोस्। अनि प्रभुले चाहिँ त्यो किसिमको सामर्थ्य र त्यो आत्मा चाहिँ तपाईँको लागि हालिदिनुहुन्छ। हालेलुया, प्रभुलाई स्तुति होस्। त्यसैले त पाउलले के भन्दैछ भन्दाखेरि सबै आनन्दित रहो। म तपाईँलाई याद दिलाउन चाहन्छु, पाउलले जस्तै फिलिपी 4:4 पनि भनेका छन्, प्रभुमा सबै आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर। प्रिय, म तपाईँलाई याद दिलाउन चाहन्छु, यो पाउलले चाहिँ यो कुरा किन भनेका छन् थाहा छ? तर उनले चाहिँ प्रभुको आत्माको सत्यता, उनले चाहिँ प्रभुको आत्माको आनन्दलाई प्राप्त गरेका थिए। त्यही कुरा चाहिँ मण्डलीलाई गर्नको लागि फिलिपीको मण्डलीलाई पनि दिन उत्साह दिएका छन् भने यहाँनिर थेसलोनिकेको मण्डलीले पनि त्यो आनन्द मनाउनको लागि, परमेश्वरमा त्यो आनन्द मनाउनको लागि चाहिँ उनले एउटा वचन बोलेका छन्, त्यो कुरा भनिरहेका छन्। एकदमै यो कुरा भन्दाखेरि जुन थेसलोनिकेको मण्डलीलाई अनि फिलिपीको मण्डलीले प्रभुमा सबै आनन्दित रह, खुसी रह भन्ने बेला चाहिँ उनी रोमको जेलमा थिए। प्रिय, म तपाईँलाई याद दिलाउन चाहन्छु, एउटा जेलमा परेको एउटा कैदी भएर गएको मरिस, जो चाहिँ एउटा कैदी सेवा गएर सजाय पाएको व्यक्तिले आज आनन्द गर, आनन्द मनाऊ भनेर एउटा उत्साह दिएका छन्। हेर्नुहोस् त कति अचम्मको कुरा छ, कति मनोहर कुरा छ, कति राम्रो कुरा छ। एकदम उनलाई शरीरमा त दुःख छ र पनि उनी अर्कालाई आनन्दको कुराको बारेमा बताउँदैछन्, किन थाहा छ? एकदम उनी शारीरिक रूपमा हिसाबमा भन्यो भने त पाउलाई त दुःख थियो, त्यहाँ जेलमा परेको मान्छेले चाहिँ आनन्दित रह भन्न एकदम कठिनै थियो, र पनि उनले आनन्दको कुरा गरेका छन्। किन थाहा छ? किन भन्दाखेरि चाहिँ उनले परमेश्वरको शक्ति र अभिषेकको कुरा चाहिँ उनले अनुभव गरेका थिए। कि उहाँले त्यो कसरी गरेका थिए भन्दाखेरि चाहिँ उनले चाहिँ निरन्तर परमेश्वरसँग प्रार्थना गरेका थिए। यहाँनिर पनि तपाईँ र मेरो लागि विभिन्न किसिमका यस्ता कुरा हुन सक्छन्, तर तपाईँ र मैले चाहिँ निरन्तर रूपमा प्रार्थना गर्छ भने तपाईँ र मलाई चाहिँ परमेश्वरले अगाडि बढ्न शक्ति दिनुहुन्छ, अनि तपाईँ र मेरो जीवनमा स्वर्गीय आनन्द स्वर्गीय शान्ति आउँछ, र हामीलाई चाहिँ सधैँ आनन्दित रहने बानी पर्छ। जब तपाईँ र म निरन्तर प्रार्थना गर्छौँ, जब तपाईँ र म चाहिँ खुसीका साथ बम अगाडि बढ्छौँ, जब तपाईँ र म खुसी हुन्छ, जब तपाईँ र म आनन्दित हुँदछ भने त्यहाँनिर चाहिँ पहिलो तरिकामा परमेश्वर खुसी हुनुहुन्छ। प्रभुलाई स्तुति होस्। अनि तरतिर के भन्छ भन्दाखेरि चाहिँ 18 पदले भन्छ, सबै परिस्थितिमा धन्यवाद दिऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो। आज हामी कति मानिसको स्वभावहरू देख्दछौँ, उनीहरू चाहिँ सुख पर्दा चाहिँ परमेश्वरलाई भुल्ने, तर दुःख पर्दा चाहिँ परमेश्वरको नजिक जाने प्रार्थना गर्ने आज यस्ता विश्वासीहरू पनि छन्। उनीहरूलाई आपत पर्दा, उनीहरू रोगी हुँदा, उनीहरू बिमारी हुँदा प्रभुको नजिक जान्छ प्रार्थना गरी माग्दछन्, तर उनीहरूको जीवन त निको हुँदाखेरि उनीहरू त्यो कुरा र परमेश्वरलाई भुलि पठाउँदछन्। तर म याद दिलाउन चाहन्छु, सुखमा होस् दुःखमा होस् हरेक परिस्थितिमा परमेश्वरलाई धन्यवाद दिन सक्नुपर्छ। त्यस्तो विश्वासीलाई, त्यस्तो मानिसलाई चाहिँ परमेश्वरले मन पराउनुहुन्छ, त्यस्तो व्यक्तिको जीवनबाट चाहिँ परमेश्वर खुसी हुनुहुन्छ। तर मन पर्दा प्रार्थना गर्ने, मन नपर्दा प्रार्थना नगर्ने र सुख परिस्थितिमा चाहिँ परमेश्वरलाई भुल्ने, दुःख परिस्थितिमा चाहिँ
परमेश्वरलाई खोज्ने मान्छेलाई परमेश्वर मन पराउनुहुन्न, तर हरेक अवस्थामा हुँदा पनि नहुँदा पनि परमेश्वरलाई धन्यवाद दिने व्यक्तिको जीवनदेखि परमेश्वर खुसी हुन्छ भनेर यहाँ भनेको छ। त्यही भएर म तपाईँलाई याद दिलाउन चाहन्छु, यदि तपाईँ र म परमेश्वरलाई प्रसन्न पार्नको लागि नम्बर एक चाहिँ प्रार्थना गर्नुपर्छ निरन्तर रूपमा, नम्बर दुई चाहिँ सधैँ खुसी गर्नुपर्छ, नम्बर तिन चाहिँ हर अवस्थामा हर परिस्थितिमा आपत्तिमा विपत्तिमा हाम्रो जीवन हुरियाओस् बतासाओस् जस्तो सुकै संकष्ट आउँदा पनि हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ। प्रिय म तपाईँलाई याद दिलाउन चाहन्छु, पाउलको जीवनमा पनि उनले हर समयमा चाहिँ परमेश्वरलाई धन्यवाद दिएका छन्। एकदम उनको शारीरिक अवस्थामा पनि मानिसले कतिले कुट्न खोजे, कति दुःख दिए, जेलै पनि लगे, र पनि उनले परमेश्वरलाई धन्यवाद दिन छोडेनन्, जसको कारण परमेश्वरले पाउलको जीवनमा प्रशस्त मात्रामा आशिष दिनुभयो। यसै गरी तपाईँ र मैले पनि हर अवस्थामा प्रार्थना गर्छौँ, हर अवस्थामा परमेश्वरलाई धन्यवाद दिँदछौँ भने प्रभु तपाईँ मेरो जीवनदेखि प्रसन्न हुनुहुन्छ, प्रसन्न हुनुहुन्छ, प्रभु खुसी हुनुहुन्छ। म फेरि पनि बाइबलमा एकजना व्यक्तिको बारेमा म जोड्न चाहे, हर परिस्थितिमा परमेश्वरलाई धन्यवाद दिने व्यक्तिको बारेमा म अयुबको बारेमा लिन चाहन्छु। अयुब चाहिँ एकदमै धर्मी मानिस थिए, पुरानो कुरा अनुसार चाहिँ अयुब एकदमै धर्मी मानिस थिए, उनले परमेश्वरको विरुद्ध कुनै पनि पाप गर्दैन थिए। एकदमका छोराछोरीले कुनै पनि गल्ती गरेछ भने पनि उनी आफ्नो छोराछोरीको तर्फबाट पनि परमेश्वरको नजिक गएर क्षमा माग्ने व्यक्ति थिए। एक दिन शैतानले अयुबको जीवन परीक्षालाई जाँच गर्नको लागि चाहिँ परमेश्वरलाई चाहिँ विभिन्न किसिमको कुरा भनेर अनि अयुबको जीवनमा परमेश्वरले जाँच गर्नुभएको छ। तर अयुबको जीवनमा शैतानले विभिन्न किसिमको कुराहरू ल्यायो, दुःख कष्ट अयुबको धन सम्पत्तिदेखि लिएर सबै कुरा तस नस भयो, र पनि अयुबले परमेश्वरलाई सराप्नु भएको छैन, अयुबले परमेश्वरलाई धन्यवाद दिन छोड्नु भएको छैन, र पनि त्यो अयुबले चाहिँ परमेश्वरलाई धन्यवाद दिनुभएको छ। एकदमै उनको श्रीमतीले उनको शरीरमा पुरा चिलाउने रोग एकदमै पुरै शरीरलाई पनि गाह्रो परिसकेको थियो, र पनि उनको श्रीमतीले भनिन् अब त तपाईँको परमेश्वरलाई सराप्नुहोस् सराप्नुहोस् भन्दाखेरि अयुबले भन् जवाब दिएछ मूर्ख आइमाई परमेश्वरबाट आएको सुखले चाहिँ हामी भोग गर्ने, त्यो परमेश्वरबाट आएको दुःखले चाहिँ हामी नसहने भनेर चाहिँ उनले त्यो कुरा गरेका छन्। तर परमेश्वरलाई सरापेका छैनन्, अथवा परमेश्वरलाई चाहिँ हरेक परिस्थितिमा दुःखमा सुखमा परमेश्वरलाई चाहिँ उनले धन्यवाद दिएका छन्। फलस्वरूप अयुबले आफ्नो जीवनमा अन्तिममा आफूले गुमाएका जति कुराको दोब्बर भागको दोब्बर आशिषको भागीदार बनेका छन्। प्रिय म तपाईँलाई याद दिलाउन चाहन्छु, यदि तपाईँको जीवनमा दुःख कष्ट आउँदाखेरि पनि तपाईँले चाहिँ परमेश्वरलाई धन्यवाद दिन छोड्नुहुन्न भने परमेश्वरले चाहिँ अयुबको जस्तै दोब्बर आशिषको भागीदार तपाईँलाई बनाउनुहुन्छ। तर तपाईँ चाहिँ दुःख कष्ट आउँदैमा भागिहाल्नु भयो भने तपाईँको जीवनमा आशिष आउँदैन, तपाईँको जीवनदेखि प्रभु खुसी हुनुहुन्न, परमेश्वरले तपाईँले खुसी पार्न सक्नुहुन्न। तर म याद दिलाउन चाहन्छु, तपाईँ निरन्तर प्रार्थना हरेक परिस्थितिमा परमेश्वरलाई धन्यवाद दिनुहुन्छ भने प्रभु तपाईँको जीवनदेखि प्रसन्न हुनुहुन्छ, परमेश्वर तपाईँको जीवनलाई खुसी हुनुहुन्छ, र तपाईँको जीवनमा दोब्बर आशिष आउँछ र तपाईँ अगाडि बढ्नुहुन्छ। प्रभुलाई स्तुति होस्। मलाई 18 पद अझै 19 पद मन पर्यो, यहाँ यसो लेखेको छ पवित्र आत्मा ननिभाओ। हेर्नुहोस् त आज कति सम्मको कुरा, आज कति मण्डलीमा चाहिँ पवित्र आत्माको कुरालाई चाहिँ धेरैजसो व्यक्तिहरूले धेरैजसो प्रभुको दासहरूले कति मानिसहरूले चाहिँ पवित्र आत्माका कुराहरूलाई चाहिँ आज कति संस्थागत मण्डलीका विश्वासीहरूले पवित्र आत्माको शिक्षालाई पवित्र आत्माको कार्यहरूलाई चाहिँ पागलपन भन्छन्। आज कति मानिसहरूले हुँदैन भन्छन्, यो चाहिँ भूतको द्वारा भन्छन्, प्रेतको द्वारा भन्छन्। तर प्रिय म तपाईँलाई याद दिलाउन चाहन्छु, यहाँनिर चाहिँ प्रभुको वचनले हामीले भनिरहेको छ पवित्र आत्माको आगोलाई चाहिँ ननिभाओ, पवित्र आत्माको आगोलाई चाहिँ ननिभाओ। प्रिय म तपाईँलाई याद दिलाउन चाहन्छु, जसरी एउटा आगो एउटा सानो आगो गोडा हाल्यो, त्यो आगो हामीले चाहिँ त्यहाँनिर दौराहरू हालेर विभिन्न किसिमको कुरा हालेर चाहिँ हामी जब बोलाउँछौँ त्यो आगोले के गर्छ भन्दाखेरि चाहिँ त्यो आगोले हामीलाई ताप दिन्छ, त्यो आगोले हामीलाई चाहिँ खाना पकाउन पनि सजिलो गर्छ, त्यो आगोले एकदमै सजिलो गर्छ हो। त्यसै गरी तपाईँ र मेरो जीवनमा पनि पवित्र आत्माको आगो छ, त्यो आगोलाई हामी वृद्धि गर्छौँ, त्यो आगोलाई निरन्तर प्रार्थना गरेर हामी बढाउँदछ भने नि तपाईँ र मेरो जीवनमा परमेश्वरले क्षमाका कामहरू गर्नुहुन्छ। तर तपाईँ र मैले चाहिँ त्यो पवित्र आत्माको आगोलाई निभाउँदछ भने तपाईँ र मेरो जीवनबाट केही पनि हुँदैन, अनि तपाईँ र मेरो जीवनमा केही पनि नहुँदाखेरि हामीले चाहिँ
पवित्र आत्मा द्वारा कान मोर्ने मानिसको विरुद्धमा हामी गनगन गर्न थाल्छौ, यो पसिनो भयो, यो किन भयो भने हामी गनगन गर्न थाल्छौ। अनि हामी युट्युबमा पनि भिडियो हेर्दाखेरि कमेन्ट, नराम्रो कमेन्ट गर्न थाल्छौ। तर म याद दिलाउन चाहन्छु, जो पवित्र आत्माको विरुद्ध तपाईँ गर्दै हुनुहुन्छ एकदमै गलत गर्दै हुनुहुन्छ, एकदमै रङ गर्दै हुनुहुन्छ। बाइबलले भन्दछ, बाइबलले के भन्दछ भन्दाखेरि चाहिँ पिताको विरुद्धमा गएको पाप समाउनेछ, पुत्रको विरुद्धमा गएको पाप समाउनेछ, तर पवित्र आत्माको विरुद्धमा गएको पाप यस युगमा त के आउनेवाला युगमा पनि समाउने छैन भनेको छ। प्रिय, म तपाईँलाई याद दिलाउन चाहन्छु, तपाईँ पवित्र आत्माको विरोध होइन, बरु पवित्र आत्माको आगोलाई चाहिँ आफ्नो जीवनमा बाल्ने काम गर्नुहोस्, अनि मात्र प्रभु तपाईँको जीवनबाट खुसी र प्रसन्न हुनुहुन्छ। तर मलाई एउटा कुरा हाँसो लाग्छ, आज कति मानिसहरूको चाहिँ प्रार्थना पनि पवित्र आत्मा बिनाकै प्रार्थना छ। तर मलाई हाँसो लाग्छ एउटा कुरा, प्रभुले मलाई बोल्नुभयो, आज पवित्र आत्मा बिना गरिएको प्रार्थना चाहिँ आगो होइन धुवाँ हुन्छ। धुवाँको काम के हुन्छ थाहा छ? धुवाको काम चाहिँ मान्छेलाई अन्मलाउने मात्र काम गर्छ। धुवाले न खाना पाक्छ न ताप दिन्छ, तर आगोले चाहिँ के दिन्छ? ताप दिन्छ र खाना पाक्छ। तर आज कतिको प्रार्थना चाहिँ धुवा भएको छ, आगो होइन। तर तपाईँ हामी निरन्तर प्रार्थना गर्छौँ, हरेक परिस्थितिमा धन्यवाद दिन्छौँ भने पवित्र आत्मा हाम्रो जीवनमा पवित्र आत्माको अब बढ्दै बढ्दै जान्छ, तर धुवा हटेर जान्छ। तर आज कति मानिसको जीवनमा चाहिँ प्रार्थना आगो नभएर धुवा भएको छ, त्यो धुवाले अरूलाई पनि अल्मलाउँछ, आफू पनि अल्मलिन्छ। प्रिय, आज कति मानिसहरू यस्तै छन् जसले पवित्र आत्माको विरोध गर्छन्, जसले पवित्र आत्माको कुरालाई मान्दैनन्। उनीहरूले त्यो गरेको के हो भन्दाखेरि, उनीहरूले चाहिँ पवित्र आत्माको बल्ने आगोको रूपमा चाहिँ बाधाको रूपमा एउटा चाहिँ धुवा, धुवाको रूपमा मान्ने काम, किनकि अरूलाई पनि अल्मल्लामा एउटामा एउटा भ्रममा पारिरहेका छन्, यो हुँदैन त्यो हुँदैन भने। तर म याद दिलाउन चाहन्छु, यो भिडियो हेर्ने जतिले पनि हेर्दै हुनुहुन्छ, प्रभुको जनहरू, म तपाईँलाई याद दिलाउन चाहन्छु, यदि तपाईँ प्रभुलाई खुसी पार्न चाहनुहुन्छ भने आफूभित्र भएको पवित्र आत्मा एक्टिभ गर्नुहोस्। तर मलाई एउटा प्रश्न लाग्थ्यो परमेश्वरलाई, मेरो भित्र हेर्दै, अनि पवित्र आत्मा के आउने आत्मा हो कि जाने आत्मा? तर म याद दिलाउन चाहन्छु, पवित्र आत्मा आउने आत्मा जाने आत्मा होइन। म तपाईँलाई याद दिलाउन चाहन्छु, जुन दिन तपाईँले प्रभु येशूलाई आफ्नो मुक्तिदाता र उद्धारकर्ताको रूपमा विश्वास गर्नुभयो, त्यही दिनदेखि पवित्र आत्मा तपाईँ र मेरो जीवनमा छ। यो पनि एउटा चुनौतीको कुरा छ। यदि हामी पवित्र आत्मा येशूलाई विश्वास गरेपछि हामी भित्र छ भने हामी किन विभिन्न मान्छेहरूले चाहिँ आज पवित्र आत्मा आयो अन्य भाषा किन भन्छ त? प्रिय, म तपाईँलाई याद दिलाउन चाहन्छु, एउटा मोबाइल कार्ड, मोबाइलको उदाहरण दिन चाहन्छु, मोबाइल कार्डको सिमको, मोबाइलको सिमको उदाहरण दिन चाहन्छु। सिम कार्ड जबसम्म हामी किन्छौँ, त्यो सिम कार्ड किनेर मोबाइलमा हाल्ने बित्तिकै मोबाइलमा फोन आउने जाने हुँदैन। तर त्यो फोन आउने र जाने गर्नको लागि तपाईँ र मैले गर्नुपर्ने कुरा के हुन्छ भन्दाखेरि, त्यो सिमलाई चाहिँ एक्टिभेट गर्नुपर्ने हुन्छ, त्यो सिमलाई चाहिँ एक्टिभ गराउनु पर्ने हुन्छ। यदि तपाईँ र मैले हरेक मित्र पवित्र आत्मा हुनुहुन्छ, तर कति मानिसले हुनुहुन्छ तर पनि किन अनुभव गर्न सक्नु भएको छैन थाहा छ? आज यदि तपाईँले पवित्र आत्माको तपाईँलाई अनुभव भइरहेको छैन, को अर्थ यो हो कि तपाईँको चाहिँ त्यो आत्मालाई तपाईँले काम गर्न दिनुभएको छैन, एक्टिभ गर्न दिनुभएको छैन। त्यो एक्टिभ कसरी गर्ने? त्यो एक्टिभ चाहिँ प्रार्थना गर्ने, रोएर प्रार्थना गर्ने, पश्चाताप गर्ने र उहाँलाई चाहिँ खोज्ने, भित्रमा आत्मामा डुब्ने, अनि त्यो आत्मा एक्टिभ हुन थाल्छ, अनि तपाईँलाई पवित्र आत्माको अनुभव हुन थाल्दछ। प्रिय, म तपाईँलाई याद गर्न चाहन्छु, आज पवित्र आत्मा आउने भनेको पेन्टिकोस्टल संस्थागत मण्डलीमा मात्र होइन, एजी संस्थागतमा मात्र होइन, हरेक संस्थागत मण्डलीमा का विश्वासी का भित्र पवित्र आत्मा छ। तर त्यो पवित्र आत्मालाई उनीहरूले प्रायोरिटी नदिएको कारण, एक्टिभ नगरेको कारण त्यो काम हुन सकेको छैन, उनीहरूको जीवनमा काम नगरेको कारणले गर्दा उनीहरूले आत्माको विरोध गर्दछ। तर म याद दिलाउन चाहन्छु, यदि तपाईँ ब्याप्टिस्टमै हुनुहुन्छ भने पनि, यदि तपाईँ एसबीआईमा पनि हुनुहुन्छ भने, विभिन्न त्यही मण्डलीमा हुनुहुन्छ भने, तर भित्र पवित्र आत्मालाई मान्यता दिनुहोस्। परमेश्वरले चाहिँ संस्था हेर्नुहुन्न, किनकि तपाईँ र मेरो चाहिँ उद्धार चाहिँ संस्थाको नाममा भएको होइन, तपाईँ र मेरो उद्धार चाहिँ यीशुको नाममा भएको। त्यस कारण चाहिँ यदि तपाईँले चाहिँ पवित्र आत्मालाई एक्टिभ गराउनु भयो भने तपाईँको जीवनमा परमेश्वर नयाँ काम गर्नुहुन्छ र तपाईँको जीवनदेखि परमेश्वर खुसी हुनुहुन्छ। प्रभुलाई स्तुति होस्। अनि तलतिर के भन्छ भन्दाखेरि चाहिँ अन्तिममा शान्तिका परमेश्वरले तिमीहरू सबैलाई चाहिँ चोखा तुल्याउन्, तिम्रो आत्मा प्राण शरीरलाई, है त? आज प्रभुले हाम्रो आत्मा प्राण शरीरको हरेक कुराको रक्षा गर्नुहुन्छ भनेर चाहिँ पाउने यहाँनिर भइरहेका छन्। प्रभुलाई स्तुति होस्। यो त परमेश्वरलाई खुसी पार्ने, प्रसन्न पार्ने पहिलो तरिका। त्यसै गरी म तपाईँहरूको वचन पढ्न चाहन्छु,
पहिलो यौहन्ना 2 अध्यायको 6 पद, पहिलो यौहन्ना 2 अध्यायको 6 पदमा के भनेको छ भन्दाखेरि उहाँमा रहन्छु भने हरेक व्यक्ति उहाँको चाल अनुसार चल्नु पर्छ रे। हेर्नुस् त उहाँको चाल है त, यदि कोही व्यक्ति म इसाई हो भन्छ, यदि कोही व्यक्ति म क्रिस्चियन हो, चाल परमेश्वरको चाल भनेको के, उहाँले जिउनु भएको जीवन, उहाँले बनाउनु भएको नियम र कानुनले चाहिँ पालन गर्नुपर्छ भन्ने वचन सिकाइरहेको छ। उदाहरणको लागि यदि हामी नेपाली हो भने संकेत केले दिन्छ भन्दाखेरि हामीमा चाहिँ के हुन्छ, एउटा नेपालीपन हुन्छ, हामीमा के हुन्छ, नेपालको एउटा नियम कानुन हामी पालन गरिरहेका हुन्छौँ र पो हामी एउटा नेपाली हुन सकिन्छौँ। यदि हामी स्वर्गमा जाने स्वर्ग प्राणी हो भने हामीले चाहिँ स्वर्गबाट आउनुभएको यीशुको चालै पछ्याउनु पर्छ र परमेश्वर तपाईँ र मेरो जीवनदेखि खुसी हुनुपर्छ, खुसी हुनुहुन्छ। तर तपाईँ र मैले चाहिँ यीशुको वचनलाई पालन गर्दैनौ, यीशुले भनेको कुरालाई फलो गर्दैन भने चाहिँ तपाईँ र मैले चाहिँ म यीशुमा छु भन्न बेकार हो, एकदमै गलत हो। तर हामी प्रभुको वचन अनि उहाँको आत्मिकता, उहाँको सत्यता नखोजिकन हामी चाहिँ हावातालमा बाइबल बोकेर चर्च जान्छ, बर्गराउँछ, त्यो चाहिँ बेकार हो। म तपाईँलाई याद दिलाउन चाहन्छु, यदि तपाईँ उहाँको नियम कानुन, उहाँले भनेको वचनलाई पालन गर्नुहुन्छ भने चाहिँ प्रभुले तपाईँको जीवनमा आशिष दिनुहुन्छ, प्रभुले महिमा होस्। त्यसै गरी प्रभुको वचन हामी हेर्नेछौँ, प्रभुलाई खुसी पार्ने तरिका, तेस्रो तरिका के भन्छ भन्दाखेरि चाहिँ तपाईँको एपिसी 4 अध्यायको 29 पदले भन्छ, तिनीहरूको मुखबाट कुहो के ननिस्कोस्, बर समय सोधो सुधार गर्ने मिठो वचन बोल्ने गर, जसले गर्दा सुन्नेहरूलाई पनि अनुग्रह मिल्नुहोस्। प्रिय, आज मान्छेहरू चाहिँ यो मुखले जे आयो त्यो बोली पठाउँदछ, यो मुखले छाडा बोलेको छ, यही मुखले झुटा बोलेको छ, यही मुखले परमेश्वरको विरुद्ध गनगनाइरहेको छ, यही मुखले चर्चमा गएर आराधना गरिरहेको छ भने चाहिँ कसै प्रश्न हुनुहुन्छ। तर म याद दिलाउन चाहन्छु आज कति विश्वासीहरूको दुःख लाग्दो कुरा, चर्चमा गर्दा स्वर्गदूत हुन्छन्, बाहिर आउँदा शैतान भन्छन्। म तपाईँलाई याद दिलाउन चाहन्छु, तपाईँ र मेरो मुखले चाहिँ खराब जे पायो त्यही बोल्नु हुँदैन, जे पायो त्यही रफ वर्डहरू, खराब शब्द उच्चारण गर्नु हुँदैन, खराब शब्द उच्चारण गर्दा शैतानको महिमा हुन्छ तर प्रभुको होइन। यदि तपाईँ र म परमेश्वरको जन हो र प्रभुलाई खुसी पार्ने मानिस हो भने तपाईँ र मैले चाहिँ असल चिजहरू यो मुखबाट चाहिँ परमेश्वरको महिमाको कुरा, जुन कुरा हाम्रो बोल्दाखेरि हाम्रो बोलीबाट पनि परमेश्वरको महिमा हुने कुरा निस्कनु पर्छ र परमेश्वर खुसी हुन्छ। तर मलाई दुःख लाग्छ मान्छेहरू थुप्रै किसिमको रिसको आवेगमा आएर जे पायो त्यो भन्छन्, अनि छाडा शब्दहरू पनि एकदमै विश्वासीले पनि कुरा बोलेको छ, मैले सुनेको छु, मैले देखेको छु। तर प्रिय, यदि तपाईँको त्यस्तो बानी छ भने हटाउनुहोस्, त्यो कुराले परमेश्वरको प्रशंसा गर्दैन, त्यो कुराले परमेश्वरको महिमा गर्दैन, म याद दिलाउन चाहन्छु। त्यस कारण चाहिँ बोलीले चाहिँ नम्रतामा प्रेमताका कुराहरू, असल कुराहरू बोल्नुहोस्, अनि प्रभुले चाहिँ तपाईँको जीवनमा प्रशस्त मात्रामा चाहिँ आशिष दिनुहुन्छ, परमेश्वरलाई स्तुति होस्। त्यसै गरी म अन्तिम वचन बन्न चाहन्छु, हिब्रू 13 अध्यायको 16 पद, यहाँ यसरी लेखेको छ, भलाइ गर्न र आफूसँग भएका कुरा बालचुल गर्न नभुल, किनकि यस्तै बलिहरू भए परमेश्वर प्रसन्न हुनुहुन्छ। हेर्नुहोस् त प्रभु कति भलो हुनुहुन्छ, प्रभु कति महान हुनुहुन्छ। आज हामी मानिसहरू चाहिँ थाक्छौँ भलो गर्ने कुरा भन्दा हामी पछाडि पर्छौँ, तर प्रिय, यदि तपाईँ भलाइ गर्ने काममा, असल काम गर्ने कुरामा चाहिँ हित हुने काममा अगाडि बढ्नुहुन्छ भने त्यहाँनिर प्रभु खुसी हुन्छ। विश्वासको स्वभाव हामी बाँड्ने कुरा भन्छ, चुन्ने कुरा भन्छ, आज हाम्रो स्वभाव नेचर के हुन्छ भन्दाखेरि चाहिँ हामीसँग केही खानेकुराहरू छ त्यस्तो बहुमूल्य वस्तु छ भनेर चाहिँ हामी सेयर गर्न मान्दैनौँ। तर प्रिय, म तपाईँलाई याद दिलाउन चाहन्छु, यदि तपाईँसँग त्यस्तो चाहिँ सेयर नगरी खाने बानी छ भने पनि तपाईँले बाँडेर खान सक्नुपर्छ। किन थाहा छ, यही कुरामा प्रभु प्रसन्न हुनुहुन्छ। उदाहरणको लागि जब यीशु ख्रीष्टले चाहिँ प्रचार गर्दै हुनुहुन्थ्यो, प्रचार गर्दा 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 चाहिँ एउटा निर्जन ठाउँमा पुग्नुहुन्छ, त्यहाँ चाहिँ यीशुलाई पछ्याउने मानिसहरू चाहिँ धेरै थिए, लगभग पुरुषहरू मात्र 5,000 थिए। जब उनीहरू यीशुको वचन र तीर्थिहरू सुनिसकेर उनीहरू घर फर्कने बेला एउटा साझा परिसकेको थियो, अबेर भइसकेको थियो, त्यहाँनिर यीशुले भन्नुहुन्छ आफ्नो चेलाहरूलाई भन्नुहुन्छ, तिमीहरूसँग चाहिँ कतिवटा रोटी या कतिवटा माछा छन् भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ खानेकुरा के छ भन्दाखेरि 2 माछा 5 रोटी। अनि यीशुका चेलाहरूले चाहिँ यो कुरा चाहिँ एकदमै उनीहरूलाई चाहिँ एकदमै त्यो कुराको विश्वास लागेको थिएन, हामीसँग यत्रो मानिसहरूको लागि हामी कहाँबाट यत्रो खानेकुरा ल्याउन सक्छौँ भन्दाखेरि चाहिँ उनीहरूलाई चिन्ता लागेको थियो। र यीशुलाई भन्नु लागेको थियो, गुरुज्यू अब यिनीहरूलाई फर्काइदिनुहोस्, यिनीहरू चाहिँ अब गएर चाहिँ किनेर खाउनु भन्दाखेरि, तर यीशुलाई चाहिँ के भन्नुभयो भन्दाखेरि यीशुले पठाउनु भएन। किन थाहा छ, किनकि त्यो 2
मासा पाँचवटा रोटी भए तापनि यीशुले चाहिँ बाँडेर खाने निर्णय गर्नुभएको थियो। किन भन्दाखेरि चाहिँ उहाँ भलाइ गर्ने काममा कहिले पनि पछाडि हुनुहुन्थेन, उहाँ भलाइ गर्ने काममा जहिले पनि अग्रसर हुनुहुन्थ्यो। हालेलुया, प्रभुलाई स्तुति हो। त्यस कारणले उहाँले दुईटा माछा पाँचवटा रोटीले 5,000 मानिसलाई खुवाउनु भयो। आज बाँड्ने कुरामा तर आज विश्वासीको एउटा नेचर देख्दछु मलाई, कहिले कहाँ हाँसो उठ्छ, तर हामीसँग खानेकुराहरू छ भने हामी लुकाइहाल्छौँ, त्यो गएपछि खान्छौँ, तर त्यस्तो हामी गर्नु हुँदैन। यदि हामीसँग जे छ त्यो बाँड्नुपर्छ। यस्तै कुरामा प्रभु खुसी हुनुहुन्छ, यस्तै कुराबाट परमेश्वर तपाईँको जीवनबाट महिमा लिनुहुन्छ। तर तपाईँ त्यस्तो गर्नुहुन्छ भने, यदि तपाईँको त्यस्तो बानी छ भने हटाउनुहोस्, अनि प्रभुले चाहिँ तपाईँलाई आशिष दिनुहुन्छ। प्रभुलाई स्तुति होस्। म तपाईँलाई याद दिलाउन चाहन्छु, प्रभुमा सधैँ अगाडि बढ्नुहोस्, अनि प्रभुमा सधैँ प्रार्थना गर्नुहोस्, भलाइ गर्ने काममा अगाडि बढ्नुहोस्, अनि प्रभुको नियम कानुनलाई पालन गर्नुहोस्, अनि प्रभुले तपाईँको जीवनमा आशिष दिनुहुनेछ। जय मसीह। प्रभुलाई स्तुति होस्।